नमस्कार, कार्यक्रम बुद्ध राइजको यो श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरू, कोभिड पछि अर्थतन्त्र धेरैजसो मुलुकको धरापमा परेकै हो। यद्यपि गम्भीर अवस्था नभए पनि नेपालको अर्थतन्त्र त्यति सबल देखिँदैन र चर्को बैंकको ब्याजबाट आफ्ना व्यापार व्यवसाय उद्योग धन्दाहरू सञ्चालन गर्न व्यवसायी उद्योगीहरू बाध्य बनेका छन्। यो परिस्थितिले अब के सृजना हुन्छ, के हुन्छ र सँगसँगै उद्योगी व्यवसायहरू आफ्नो कार्यलाई कसरी अगाडि बढाइरहेका छन् र चलायमान अर्थतन्त्र बनाउनका निम्ति कस्तो भूमिका राज्यले खेल्नुपर्छ, यावत सन्दर्भमा हामी आज विशेष गरी बुटवल उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष, अनुभवी व्यक्तित्व र सफल व्यवसायी खिमबहादुर हमालसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? एकदम। अब खिमबहादुर हमाल भन्ने बित्तिकै उद्योगी व्यवसायको गतिलो नेतृत्व गर्ने एउटा व्यक्तित्वको यहाँले परिचय गराउनु भएको छ। खास गरी यहाँले बुटवल उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएर पनि काम गर्नुभयो र आरम्भदेखि यहाँको भूमिका बडो सान्दर्भिक छ। अहिले समग्र देशको अर्थतन्त्रलाई हेर्दाखेरि अर्थतन्त्र जर्जरपूर्ण स्थितिमा छ भन्छन्। त्यो कारणले यहाँका व्यवसायहरूको अवस्था कस्तो छ, कसरी यसलाई तपाईँहरू अगाडि बढाइराख्नु भएको छ, यो सन्दर्भबाट आजको कार्यक्रम म सुरुवात गर्न चाहन्छु। धन्यवाद। म फेरि पनि यहाँलाई आभार व्यक्त गर्न चाहन्छु। धेरै समयपछि हाम्रो यो भलाकुसारी पनि हुँदैछ र वास्तवमा अहिलेको अवस्था असाध्यै दयनीय अवस्था भनौँ। अब उद्योग व्यवसाय, अब उत्पादन क्षेत्रदेखि लिएर सबै चाहिँ अब उद्योग व्यवसायले मात्रै नभएर साधारण चाहिँ जनताहरूमा, आम पब्लिकहरूमा पनि त्यो असर परिरहेको छ। किनभने हिजोको अवस्था जुन अब जहिले पनि यो उद्योग व्यवसायहरू समस्यामा परिरहेको अवस्था पनि छ। हिजो कोभिड-19 ले दुई पटक चाहिँ थला परेको व्यवसाय, त्यसपछि आइसकेपछि केही अब ब्याङ्कका तरलता नीतिहरूले गर्दाखेरि पनि अहिले समस्यामा एकदम जोगिएको छ। अब वास्तवमा भन्ने हो भने उत्पादन क्षेत्र, उद्योगी व्यवसायहरू एकदम चाहिँ धरापमा अवस्था पनि छ। यहाँले सुन्नुभएको छ, कतै व्यवसायहरूले, उद्योगीहरूले सुसाइड गरेको अवस्था पनि छ। किनभने यो केन्द्र थ्याक्न सकिरहेको छैन अवस्था। अब अहिले ब्याङ्कको तरलताले गर्दा जुन लगानीका कुराहरू छ, त्यसैमा थला परिसकेका व्यवसायहरू अहिले केही जाने अब राहत जाने मिल्छ भन्ने अवस्थामा अहिले पछिल्लो समयमा यहाँले पत्र पत्रिका अब न्युजबाट सुनिसक्नुभएको छ। धेरै अब मेचीदेखि महाकालीसम्म उद्योग वाणिज्य सङ्घहरूले ब्याङ्कको ब्याजको दर, ब्याङ्कको लगानीका हिसाबले चाहिँ शिथिलता आएको छ। त्यसमा चाहिँ विभिन्न आम हडताल पनि भइरहेको अवस्था छ। आफ्ना ब्यानरहरू लिएर प्रदर्शन गरेका पनि छन्। अब अहिलेको अवस्थामा सरकारको परिवर्तन पनि भएको छ। हुन त अहिले प्रधानमन्त्रीज्यूले अर्थमन्त्रीज्यूलाई निर्देशन पनि दिएको कुरा हो। अर्थमन्त्रीज्यू अनि महाप्रबन्धकज्यू, राष्ट्र ब्याङ्कका महाप्रबन्धकज्यूसँग जाने बसेर, गभर्नरसँग बसेर जाने कुराहरू पनि आएको छ। तर मैले भनिरहँदाखेरि वास्तवमा ठुला उद्योगीले मात्रै कतै सम्बोधन र साना उद्योग अझै पनि समस्यामा छ, त्यो सम्बोधन भएन भन्ने कुराहरू यी मिडियाहरूमा आएको, सुन्नमा आएको छ। अब हुन त यसलाई समाधान होला, किनभने यो मलाई जहाँसम्म लाग्छ यो दुई दिन पहिलाको कुराहरू फेरि पनि बस्ने भन्ने कुराहरू चाहिँ महाप्रबन्धक सङ्घसँग यी कुराहरू चाहिँ आएको छ। अब नेपाल उद्योग वाणिज्य महासङ्घ, सिएनआई, चेम्बर अफ कमर्स बसिसकेको अवस्था पनि छ। त्यसै सन्दर्भमा अस्ति हामीले राष्ट्र ब्याङ्कका प्रमुख, हाम्रो रुपन्देही, र हामीले यहाँका ब्याङ्कहरूका प्रमुखहरूलाई बोलाएर यो विषयमा अन्तर्क्रिया पनि कार्यक्रम राख्यौँ बुटवल उद्योग वाणिज्य सङ्घमा। त्यसले हामीले बोलेका कुराहरू, उद्योग व्यवसायबाट आएका चाहिँ सन्देशहरू चाहिँ हामी माथि पठाइदिन्छौँ। हामी जहाँसम्म लाग्छ हाम्रो पनि पहल हुनेछ भन्ने कुराहरू आएको छ। हेरौँ अब केही चाहिँ। खेमजी, अहिले कतिपय व्यवसायहरूले भाडामा लिएको सटर जहाँ व्यवसाय गर्नका निम्ति त्यो पनि छोड्ने स्थिति आयो। धेरै सटरहरू खाली हुँदैछन् बुटवलमा भन्ने कुरा छ कि? छोडी पनि सके। किनभने यो कुराहरू अहिले जुन अमरपथ सङ्गमपथ हो, अब मेन ठाउँमा चाहिँ सटरहरू खाली भएको अवस्था पनि छ, सटर भाडामा छ। हिजो त्यो ठाउँमा चाहिँ एकदम अब भनौँ न एउटा व्यवसाय छोड्ने बित्तिकै अर्को दिन अर्को व्यवसाय आएर चाहिँ राख्नुपर्ने अवस्था थियो। तर अहिले त्यो कुराहरु चाहिँ खाली भनेर चाहिँ सररभाडा खाली भनेर चाहिँ देखिएको पनि छ। धेरै चाहिँ अब यदि यो अवस्था रहन्छ भने व्यवसाय अझै धाराशय भएर जान्छ र तपाईको धेरै चाहिँ सटरहरु खाली पनि हुने अवस्था हामीले देखेका छौँ र केही धनीले हाम्रो चाहिँ सटरहरु खाली भइसक्यो। यसलाई चाहिँ तपाईहरुले पहल गर्नुपर्छ भन्ने कुरा हो। हाम्रो उद्योग वाणिज्य संघमा पनि यो कुराहरु चाहिँ सुन्नमा आउँछ। यो कुरा बजारमा उठेको पनि छ। फेरि अहिले के भइदियो भने वास्तवमा यो अलिकति सडकले गर्दाखेरि पनि बजार अलिकति चलायमान हुन सकिरहेको छैन र हाम्रो यो दक्षिण बेल र पश्चिम बेलतिर जुन बजारको विस्तार हुँदै गयो नि, अब बजार विस्तार हुँदै जाँदाखेरि अब किनभने त्यो आफै परिवर्तन भयो कि किनभने व्यवसायीहरू चाहिँ नि ती क्षेत्रतिर गएर पनि अथवा त्यहीँका व्यवसायीहरू पनि कुनै खरिद गर्नलाई भोलि हिजो चाहिँ बुटवलमा आउनुपर्ने अवस्था थिएन, अब त्यो रहेन। त्यसले गर्दाखेरि अलिकति बजारको चाहिँ अवस्था केही कम भएको छ। त्यसमा विशेष गरेर अहिलेको चाहिँ यो तरलताले गर्दाखेरि अब मान्छेमा लगानी गर्ने चाहिँ क्षमता भएन, अनि आएर अब बिक्री छैन। त्यस कारणले चाहिँ घर भाडामा छोड्नुपर्ने अवस्था पनि छ। यदि यो चाहिँ अझै चाहिँ 2-4 महिना यो रह्यो भने धेरै चाहिँ सटरहरू बजारका चाहिँ सटरहरू धेरै खाली हुने अवस्था। जस्तै आज यस्तो अर्थतन्त्रमा गम्भीर अवस्था सृजना हुनुको पछाडि कोभिड नै हो कि कहीँ यो अर्थतन्त्रलाई चलायमान गराउन नखोज्ने त्यस्ता खालका तत्त्वहरू होइन? यो त वास्तवमा भने यो त राजनीति परिषदै भनौँ न, किनभने अब हिजो वास्तव सरकारमा यसमा सरकारकै दोषी हामी मान्छौँ। किनभने उद्योग व्यवसाय हामी त व्यवसाय गरेर हामीले कर तिर्ने हो, राज्यलाई कर तिरिरहेको छौँ हामी। तर के छ भने अब जुन किसिमको नीतिगत कुराहरूमा पैरवी गरिदिने कसले त? सम्बन्धित निकायमा त सरकारै हो। अब हाम्रा विभिन्न चाहिँ हामी उद्योग व्यवसायीका छाता संगठन छ, उहाँहरूले त्यो किसिमको पैरवी गरेकै छ। सम्बन्धित निकायमा गएर जाने सबै समस्याहरूको चाहिँ उद्घार गरेकै छ। तर पनि त्यो सुन्ने चाहिँ सरकार, कार्यान्वयन गर्ने त सरकारै हो नि। नीतिगत कुराहरूमा सरकारबाट पटक्कै पनि भएको छैन। यो पछिल्लो पटक मलाई जहाँसम्म लाग्छ यो पछिल्लो पटक चाहिँ नयाँ सरकार जुन गठन भएको छ हामी त्यसबाट केही आशावादी छौँ। तर पनि त्यो पूर्णता छैन, किनभने अहिले 2-3 दिन मात्रै भयो त्यो किसिमको चाहिँ अभिव्यक्तिहरू आएको, प्रचार के अरे मिडियामा आएको कुरा, अब न्युजमा आएको कुराहरू। त्यसमा पनि महासङ्घहरू बसेर गभर्नरसँग चाहिँ अर्थमन्त्रीज्यूसँग चाहिँ छलफल होला, हामी आशावादी छौँ। अब वास्तवमा तपाईँहरू व्यापार व्यवसाय चलायमान बनाउनका निम्ति मेला महोत्सव पनि गर्नुहुन्छ कि? खास यसले लाभ दिने हो र? होइन, लाभ भन्दा पनि यसले के छ भने अब गैर नाफामूलक हाम्रो संस्था हुन्छ। हामीले के छ भने हामीले चाहिँ उत्पादित वस्तुहरूलाई प्रदर्शन गर्ने हो र बिक्री वितरण गर्ने हो। अझै पनि हामीमा हामीले मेला पर्व गर्छौँ। त मेला पर्व गर्नु पनि हामीलाई एउटा बाध्यता पनि छ, किनभने केहीजना आफ्नो जाने संस्थाको गतिविधि अथवा आर्थिक चलायमान गर्नलाई हामीसँग त अन्य आम्दानी त छैन। भएका अहिले केही आम्दानी पनि हामीले प्रदेश सरकारलाई चाहिँ अब हाम्रो सचिवालयले दियौँ। अब त फर्कने होला नि त। अब फर्किन्छ, तर अब फर्केला। फर्किसकेपछिको अवस्था सायद हिजो जसरी हामी चाहिँ अब हामीले हल चाहिँ भाडामा दिएर प्रयोग पनि गरिन्थ्यो, भाडामा दिएर केही 2-4 पैसा हामीले चाहिँ आय आर्जन गरिन्थ्यो। त्यसको लागि अब सचिवालय खर्चलाई व्यवस्थापन गर्न सहज थियो। अब अहिले त के छ, नवीकरण मात्रै त्योभन्दा अर्को छैन। राज्यबाट चाहिँ जुन किसिमको चाहिँ एउटा प्रतिबद्धता थियो, अब 5 वर्षसम्मको एग्रिमेन्टमा हामीलाई चाहिँ अब पैसा हामी दिन्छौँ, अब तपाईँहरूको चाहिँ प्रत्येक चाहिँ आयव्यय चाहिँ मासिक आयव्यय हामी हेरेर त्यो अनुसार हामी चाहिँ सहयोग गर्छौँ, अनुदान दिन्छौँ भन्ने कुरा पनि आए। तर किनभने त्यो पछिल्लो पटक 25 लाख आयो, त्यसपछि आएर चाहिँ केही पनि आउन सकेन। अब यो अनि अहिले चाहिँ के अरे परदेशी चाहिँ अब राप्ती अञ्चलमा गइसकेपछि त अब त्यसको अवस्था झन् चाहिँ अब। जस्तै हिजो तपाईँहरू प्रदेशको राजधानी बुटवल बनाउने सवालमा बडो खुसी भएर छाती विराट गराएर सारा उद्योग वाणिज्य संघको हल लगायत सबै हस्तान्तरण गर्नुभयो कि? आज चटक्क डेरा सरे जस्तै यहाँबाट सर्दाखेरि तपाईँहरूको मन उदासीन बनेन? होइन, मन त अब यो सब किनभने हामी त एउटा लुम्बिनी प्रदेशको थाई राजधानी बुटवल होस् भनेर अस्थायी राजधानी सर्ने सम्बन्धमा चाहिँ हामीले हाम्रा आफ्ना संरचना, हामी सहरमा बसेर हामी कसैको चाहिँ हामीले वार्षिक कार्यक्रम पनि हामीले होटल नगर गऱ्यौँ नि। बुटवल उद्योग वाणिज्य संघको जबकि त्यत्रो हल्ला हामीले बनाएका थियौँ, एउटा चाहिँ सुविधामुखी अधेरा राज्यमा चाहिँ सरकारको पनि त्यतिको चाहिँ त्यति क्यापेसिटीको हल चाहिँ नबनेको अवस्था थियो त्यो बेला र हामीले बनायौँ। त्यसै बेला मैले अघि नै भने हाम्रो आय स्रोत पनि थियो, त्यसले हाम्रो सचिवालय सञ्चालन गर्नलाई हामीलाई सहयोग पुगेको थियो। तर निजी क्षेत्रले हामीले जुन किसिमले हामीहरू चौरमा बसेर हामीले आफ्नो चाहिँ दैनिकी चाहिँ कार्यालय चलायमान गर्न अप्ठ्यारो अवस्था पर्दा पनि सरकारलाई त हामीले सहयोग गरेको नि। थाई राजधानी चाहिँ लुम्बिनीमा बुटवलमा होस् भन्ने हाम्रो चाहना हो, तर विडम्बना किनभने खर्च अरबौं खर्च भयो, सरकारको उपलब्धि त केही पनि भएन। त्यसमा त हामीले पनि त सहयोग गरेको, हामीलाई पनि घाटा लाग्यो, तर हामीले चाहेका थिएनौँ नि। तर के गर्ने, राजनीतिक गतिविधिको जस्तै तपाईँ हरेक कुरालाई सूक्ष्मतम ढङ्गबाट अध्ययन गर्ने व्यक्ति पनि हो मैले बुझ्दाखेरि। खास अब यो प्रदेशको राजधानी जसरी अहिले सर्यो नि, सरिसकेपछि बुटवल चलायमान हुन नसक्ने हो, अरू केही अवस्था कमजोर बन्ने हो? होइन होइन, बुटवल त त्यसैमा आर्थिक जाने हबको रूपमा छ। वास्तवमा भन्ने हो भने हामीले सजेस्ट गरेको हो, बुटवलमा ठिक छ, बुटवललाई आर्थिक हबको रूपमा जाने विकास गरौँ, भइरहेको छ त। यो त यहाँका जन उद्योग व्यवसायीको ठुलो योगदान छ नि। कुनै बेला बुटवलमा यातायात क्षेत्रको हब थियो, पूर्वदेखि पश्चिमका गाडीहरू चाहिँ मर्मत गर्न भनेर चाहिँ बुटवलमा आउने अवस्था थियो, आउँथ्यो पनि, किनभने त्यो हामीलाई चाहिँ अनुभव पनि छ। हामी किन त्यो व्यवसाय भएको हुनाले हामीलाई पूर्ण ज्ञान पनि छ। शिक्षाको हब पनि बुटवलमै भनेर यहाँले सुन्नुभएको छ, स्वास्थ्यको हब भनेर सुन्नुभएको छ। त्यति मात्र हैन, हाम्रो यो बुटवल भनेको त पहाडी क्षेत्रका उत्पादनहरू, तराई मधेसका उत्पादनहरू बिक्री वितरण गर्ने केन्द्र बुटवल त हो नि। तर बुटवलमा थाई राजधानी हुनैपर्छ भन्ने होइन, तर किनभने अस्थायी राजधानी आइसकेपछि त्यहाँ जानु हुँदैन भन्ने हाम्रो मान्यता हो। तर बुटवल त राजधानी गयो भन्दैमा चाहिँ बुटवललाई चाहिँ चलायमान गर्न चाहिँ त्यो वञ्चित गर्ने कुनै चाहिँ क्षेत्र पनि छैन, त्यो हुँदा पनि हुँदैन। बुटवल त एउटा आफ्नो चाहिँ मध्यबिन्दु नेपालको, यो त सङ्गम स्थल हो बुटवल। अलिकति फरक त पर्दो रहेछ होइन? अनि फरक अलिकति पर्ला, तर के छ भने अब त्यसलाई त्यति फरक नपर्ला जस्तो लाग्छ मलाई। भोलिका दिनमा हुन्छ अब केही असर परे तापनि जुन किसिमको चाहिँ हामीमा सोच्छ त्यसमा चाहिँ नि त्यो फरक पर्दैन, किनभने आफैमा उद्गम स्थल हो बुटवल। अब एउटा सन्दर्भ तपाईँलाई जोड्न चाहे, पहिला तपाईँहरू मेला महोत्सव गर्दाखेरि बडो बिरालाले के सारे जस्तै गरेर ठाउँ ठाउँ सार्नुपर्ने बाध्यता थियो, अहिले स्थायी संरचना निर्माण भएको छ नि। अब मेला महोत्सव आयोजना गर्दा आलो पालो प्रणालीमै जानुहुन्छ कि तपाईँहरू प्रत्येक क्षण प्रत्येक घडी गर्न सक्नुहुन्छ? आलो पालो नै छ, किनभने अब मेरै म अध्यक्ष हुँदाखेरि अब एनफाइ स्टेडियमको अगाडि हामीले अब गऱ्यौँ, त्यहाँ त्यो पनि एउटा इतिहासै रहेको छ। त्यो एउटा बन्जरा ठाउँमा चाहिँ त्यसलाई सबै बनाएर, तर मेला गर्न सकिँदो रहेछ भन्ने कुरा त्यसले एउटा आभास पनि दिएको छ। आखिर सफल त भयो नि हामी त त्यो ठाउँमा चाहिँ नि। कहिले अब हिजो सडक विभागभित्र पनि त हामी अब मेला गरेकै हो, सडक विभागभित्र एउटा केरा, तरुलको बुट्टा अनि अमिलोको बुट्टालाई हामीले चाहिँ 30-35 हजार तिरेको पनि हो नि त्यो मेला गर्नलाई। र अहिले जुन किसिमको थाई संरचना बन्दैछ, बनिसकेको अझै छैन। र अहिले रुपन्देही उद्योग संघले राष्ट्रिय औद्योगिक प्रदर्शनी गर्यो, अब त्यसमा हामी खुसी पनि छौँ, किनभने अब भोलिका दिनमा हामीलाई हाम्रो असाध्यै धेरै खर्च अब हुनेबाट हामी चाहिँ नि अब कम खर्चमा हामी चाहिँ नि अब हाम्रो चाहिँ नि स्थलदेखि लिएर हरेक कुराहरूमा हामी अब आशावादी छौँ। अब केही चाहिँ संरचना बनेको हुनाले हामीलाई हाम्रो खर्च कम हुन्छ, त्यसले गर्दाखेरि त्यो खर्च कम हुनु भनेकै हाम्रो चाहिँ नि अब संस्थाको लागि अब केही जानी आर्थिक अवस्था पनि बलियो हुन्छ जस्तो मलाई लाग्छ। यहाँहरू प्रत्येक वर्ष कृषि मेला गर्नुहुन्छ, कृषि मेला गर्नका निम्ति गर्नुहुन्छ कि केही आम कृषकमा परिवर्तन ल्याउनका लागि? होइन, एकदम यो त कृषि मैले किनभने म 62 सालदेखि नै संयोजक भएर म अध्यक्ष हुँदा पनि मैले दुईवटा मेला, जबकि 11औं प्राङ्गारिक मेला सरकारको बजेटबाट त्यो मेला चाहिँ पोखरा अथवा चाहिँ चितवन हुने थियो, अब बुटवलमा हामीले पायौँ। मैले त्यसलाई ठुलो कसरत पनि गरेँ, र किनभने 2069 साल में हमें छैटौं प्रांगारिक मेला गर्यौं। सरकारले गरेको भन्दा हामीले चाहिँ नि त्यसको दोगुना भने पनि हुन्छ, किनभने म आफै संयोजक छु। सरकारले विभिन्न ठाउँ धनगढीदेखि लिएर पोखरा अनि काठमाडौँ गर्यो, तर त्यो भन्दा बढी हामीले चाहिँ नि गर्यौं। त्यसको चाहिँ नि एउटा प्रतिफल भनौं न, हामीले त्यो मेला छैटौं चाहिँ नि प्रांगारिक मेला सफल गर्यौं र 11औं प्रांगारिक मेला म आफै हुँदाखेरि, किन बुटवलले चाहिँ राम्रोसँग मेला गर्छ हामीले भन्दा पनि भन्ने त्यो किसिमको त्यहाँ भित्रका अब कर्मचारी महोदयबाट त्यो सिफारिस पनि भयो र मैले म आफू अध्यक्ष हुँदा एउटा 11औं प्रांगारिक मेला त्यसपछि आएर प्रदेश सरकारको बजेटबाट मैले कृषि मेला पनि गर्यौं र बुटवल उद्योग वाणिज्यले 2062 सालदेखि आफ्नो मेला हुँदाखेरि हाम्रो औद्योगिक व्यापार मेला हुँदाखेरि हामीले कृषि प्याभलियन गराएर पनि हामीले गर्यौं। जब कृषकका उत्पादनहरू लिएर प्रदर्शित गराएर हामीले पुरस्कृत गराएर चाहिँ उहाँहरूलाई सम्मान पनि गर्यौं, प्रोत्साहन पनि गर्यौं र कृषि मेला त हाम्रो जुन त्यो मुख्य पाठै रहन्छ। त्यसमा हामीले अब मन्त्रालयका चाहिँ विज्ञ बाली विज्ञदेखि लिएर अनि पत्रकार महोदय अन्य चाहिँ खाद्य गुणस्तर उपभोक्ता सबलाई हामीले सहभागी गराएर हामीले मूल्याङ्कन व्यवस्था पनि गर्छौं। त्यसैले बुटवल उद्योग वाणिज्य संघले म ठोक्कका साथ भन्छु, किनभने मेला कृषि मेला जब बुटवल उद्योग वाणिज्य संघले गर्यो त्यसपछि आएर हामीले धेरै कृषकहरूका चाहिँ समस्याहरूमा पनि हामी पैरवी मन्त्रालयमा पनि हामी पैरवी जिल्ला कृषि विकास तत्कालीन अहिले खाद्य अहिले अहिले चाहिँ अहिलेका जुन कृषि मन्त्रालयमा हामीले चाहिँ समन्वयकारी भूमिका गरेर पनि कृषकहरूले केही चाहिँ राहत पाएको पनि छ। हामीले भन्दा पनि उहाँहरूको प्रमोसन उहाँहरूको उत्पादनहरूलाई हामीले बजारमुखी हुनुपर्छ भनेर हाम्रो ध्येय नै थियो। त्यसकारणले कृषिमा अहिले पनि बुटवल अब उद्योग वाणिज्य संघले मलाई जहाँसम्म लाग्छ माघको चाहिँ तेस्रो हप्ता अथवा फागुनको पहिलो हप्ता हामीले कृषि मेला 5 दिनको कृषि मेला गर्दैछौँ। हामीले आफ्नो मेलामा पनि हामीले प्याभलियन मैले अघि नै भनेपछि प्याभलियन राख्छौँ र यदि हाम्रो आफ्नो मेला छैन भने कृषि मेला हामीले हामीले गर्छौँ, अनिवार्य गर्छौँ हामी। मैले अझै सोध्न खोजेको कुरा के कृषि मेला गरेर कृषिजन्य सामग्री प्रदर्शन गर्छौँ कि कृषक बन्न सक्ने हुटहुटी जगाउने खालको काम गर्छौँ? त्यसमा हामीले अन्तर्क्रिया गोष्ठी पनि गर्छौँ, तर के भने अब 5 दिनको हाम्रो मेला हुन्छ, तर हामीले चाहिँ प्राविधिकको विकास गर्नुपर्छ। परम्परागत खेती प्रणालीलाई अब हामी चाहिँ अलिकता विस्थापित गरेर चाहिँ नयाँ चाहिँ युगबाट हामी नयाँ प्रविधिबाट चाहिँ प्रवेश गर्नुपर्छ भन्ने हाम्रो हाम्रो चाहना मुख्य। तर त्यो पैरवी गर्नलाई कतिपय चाहिँ मित्र राष्ट्र भारतबाट ल्याउनु पर्ने प्रविधि पनि छ, तर त्यो ल्याउनलाई असाध्यै गाह्रो छ, कठिनाइ सरकारी नियमै असाध्यै चाहिँ अप्ठ्यारो परेको हुनाले हामीले त्यो प्रविधि भित्र गर्न सकेका छैनौँ। तर नेपालमा भएका प्रविधिलाई हामीले चाहिँ त्यसलाई प्रदर्शन गरेर कृषकहरूलाई चाहिँ उत्पादन क्षेत्रलाई वृद्धि गर्नको लागि त्यो भूमिका त्यो किसिमका ज्ञान र सिप त्यो किसिमका चाहिँ अन्तर्क्रिया गोष्ठी हामीले गरेका छौँ। र हाम्रो अझै 62 सालदेखि कृषि मेला गरिरहँदाखेरि अझै पनि मलाई सन्तोषजनक भएको छैन, किनभने जुन किसिमको यहाँले सोचे जस्तै हामीले जुन किसिमले कृषकलाई चाहिँ उत्पादन क्षेत्र अथवा कृषकलाई चाहिँ व्यवसायीकरणमा लानलाई हाम्रो त्यो चाहना सोच पनि हो। त्यसकारण हामी लागि परेका छौँ, हामी कतिसम्म पुग्छौँ हामीलाई चाहिँ राज्यले पनि साथ दिनु पर्यो। राज्यले साथ दियो भने किनभने हामी त्यो किसिमका चाहिँ प्रतिबद्धता पनि गर्न सक्छौँ, किनभने हामी त निजी क्षेत्र हो। हामीले त आखिरमा हामी त उद्योग र व्यवसायको उत्पादन क्षेत्र र ट्रेडलाई हामीले प्रमोसन मात्र गर्ने हो, तर हामी आज कृषितिर किन लाग्यौँ त? कृषिलाई पनि हामीले चाहिँ हामी कृषि क्षेत्रलाई प्रमोसन गर्नुपर्छ भनेर हामीले त्यो किसिमको चाहिँ अवधारणा लिएर हामीले 2062 सालदेखि कृषि मेला गर्दै आएका हौँ। अब जस्तो खेमजी, वास्तवमा तपाईंले हिजो कालीका जुन चोकको जुन बाटो छ निर्माण गर्दाखेरि धेरै विरोध पनि जनाउनु भएको थियो, तपाईँलाई अप्ठ्यारो पनि परेको थियो। आज आएर त्यही ठाउँ त्यही स्थानमा चाहिँ रात्रिकालीन बजार सञ्चालन गर्ने भन्ने निर्णय भएको छ कि यो क्राइसिसको बेला कतिको सम्भव छ, त्यो कतिको अगाडि बढ्ला, तपाईँ के देख्नुहुन्छ त्यो कुरा? होइन, त्यो अवधारणा बुटवल उद्योग वाणिज्य संघले पहिल्यैदेखि राखेको पनि हो। रात्रिकालीन कालीका पथ मात्रै होइन, रात्रिकालीन चाहिँ अमरपथ सङ्गमपथ पनि हुनुपर्छ। तर किनभने त्यहाँका सबभन्दा पहिला त त्यहाँका जाने घरधनी त्यहाँ जसले व्यवसाय गर्छ ती व्यवसायहरू जाने तत्परता जागरुक हुनु पर्यो। हामीले त एउटा प्रयोग गर्दिने हो सरकारसँग हामीले प्रयोग गरेर जसरी कालिका पथको बाटो अहिले भयो अनि त्यो कालिका पथको बाटोमा रात्रिकालीन किनभने होटल व्यवसाय धेरै त्यो क्षेत्रमा आइसकेको छ त्यो राम्रो पनि हो र व्यवसाय मर्यादित भएर हामी चाहिँ जानुपर्छ। अब मेरो सन्दर्भ भन्दाखेरि मैले कालिका पथको बाटोमा जुन किसिमको म प्रति जुन अव्यवहार भयो नि हामीले 82 फुट बाटो बनाउनुपर्छ। हामीले 82 फुटको हामी विरोधै होइन नि हामीले भन्यो जसको जाने मेरो त 46 सालमा नक्सा पास भएको छ त्यतिखेर प्रधान पञ्च हरिबहादुर सिंह हुँदाखेरि त्यो घरको नक्सा पास भएको। हामीले कुनै सार्वजनिक जग्गामा हामी बसेको त होइन नि हामीले त बगदा लाल पूर्जा जाने मेरो बुवाले लाल पूर्जा जग्गा किनेर चाहिँ बसेको नि हामी ठिक छ हामी चाहिँ 82 फुटको विरोध हामी गर्दैनौँ तर त्यतिखेरदेखि बसेको हो संरचनामा कमसेकम जाने क्षतिपूर्ति त दिनु पर्ने। 2-4 हात भयो हामी फरक पर्दैन मेरो त 16-16 हात गएको छ 2000 हात भएको त्यसलाई समस्या थिएन सरकार राज्यको नियमअनुसार क्षतिपूर्ति त पाउनु पर्यो नि किन राष्ट्रिय मापदण्डमा परेकी भएकी छ जसरी अहिले चाहिँ नि उच्च अदालतले चाहिँ नि निर्णय गरिदियो सर्वोच्चमा गयो फेरि मुद्दा तामिलीमा के अरे पुरानो वेतन सर्वोच्चले पनि फाइनल गरिदियो किनभने व्यक्तिको जग्गालाई सरकारको नियमअनुसार क्षतिपूर्ति दिएर चाहिँ नि संरचना बनाउनुपर्छ अथवा भत्काउनुपर्छ बनाउनुपर्छ त्यो कुरा ठिक छ। हाम्रो विरोध यो 82 फुटको विरोध होइन हामीले चाहिँ हाम्रो चाहिँ क्षतिपूर्ति रकम प्राप्ति भयो होइन भएको छैन अब होला त्यो कुरा बाटो खुला भयो त्यो कुरा मेरो त अब मैले यो जस्तै यो व्यवसाय जस्तै रात्रिकालीन गर्ने भनिया छ बुटवलको सन्दर्भमा कतिको सम्भव छ भन्नु सम्भव त छ सम्भव छ किन यसलाई चलायमान गराउन सक्नु पर्यो मैले अघि नै भनिसकेँ नि घरधनी पनि सहभागिता हुनु पर्यो त्यसमा चाहिँ घरमा बस्ने व्यवसायीहरूले पनि सहभागिता हुनु पर्यो होटल व्यवसाय मात्रै चलाएर भएन किनभने फेरि एउटा सम्भव के छ भने बुटवल भनेको मैले अघि नै भने नि बुटवल त एउटा सबै क्षेत्रबाट आउने स्थल हो यो जस्तै अब नेपालगञ्ज धनगढीबाट आउला बुटवल बास बसेर जाने गोलमी जाला अथवा अर्घाखाँची पाल्पा जाला पर्वततिर जाला किनभने अब कुनै विदेशबाट आउला भोलि किनभने सुनौली सम्म 24 घण्टा बाटो खुल्ला हुन्छ नि हाम्रो चाहिँ मित्र राष्ट्र भारतमा अब रोजगारको सिलसिलामा गएका साथीहरू आउँदाखेरि अथवा मानिसहरू आउँदाखेरि त सुनौलीसम्म त 24 घण्टा खुल्ला छ नि सुनौलीदेखि यता त के छ भने बन्द छ त्यस कारण बुटवलसम्म चलाएमा बुटवलमा रात्रिकालीन भइदियो भने केही सामानहरू खरिद गरेर तर होटल मात्रै खोलेर भएन यसमा चाहिँ अन्य चाहिँ कस्मेटिकदेखि लिएर चाहिँ तपाईँको अब जुत्ता कपडाहरू भयो खाद्यान्न भयो यी कुराहरू पनि खोल्न पऱ्यो किनभने आउँछ अनि उहाँहरूले केही चाहिँ छुटपुट छ खरिद गर्छ बस्छ अनि भोलि बिहान जान सक्नुहुन्छ अथवा खरिद गरेर जाने जान पनि सक्छ त्यो हिसाबले गर्दाखेरि छ यसलाई चाहिँ अब हाम्रो विशेष पहल पनि हो त्यसमा अन्य चाहिँ संस्थाहरूको सहयोग पनि छ तर के छ भने अब मैले अघि नै भनिसकेँ मुख्य कुराहरू चाहिँ घरधनी र त्यो घरमा बस्ने चाहिँ व्यवसायहरू होटल व्यवसाय मात्रै नभएर अन्य व्यवसाय पनि जागरुकता देखाउनु पर्यो र मैले अस्ति सडक महोत्सवको चाहिँ समापनको दिन पनि मैले केही कुराहरू राखेको थिएँ। अब यसमा यसलाई आज समापन हुँदैछ सडक महोत्सव भोलिदेखि 11 बजीसम्म कुरा छ यसलाई चलायमान गर्नलाई यहाँको उद्योग व्यवसायले जसले पसल व्यवसाय गरेछ खोल्नु पर्यो भन्ने कुराहरू त मैले पनि त्यो कुराहरू राखेको हो। अब यसलाई जाने कति जाने सूक्ष्म तरिकाले गर्छ के छ भन्ने कुराहरूमा त अब यसलाई अगाडि बढाएर जाने जस्तै विभिन्न उद्योगिक व्यवसायीहरूको नेतृत्व गर्ने सङ्घ सङ्गठनहरू जे जति छन् नि कतिपय ठाउँमा काला बजारी पनि भएको छ अखाद्य वस्तुहरू पनि बिक्री वितरण भएको छ गुणस्तरहीन चीजहरू पनि तपाईँ बिक्री वितरण भइरहेछ यस्तो विषयमा अलि बढी निगरानी राखिएन कडाई बढाइएन भन्ने खालको कुरा उठ्छ कि होइन? एकदम सही यहाँले राखेको कुरा एकदम सही हो। यसमा हामी जहिले पनि बुटवल उद्योगीसँग यसमा जहिले पनि जागरुकता छ किनभने हामीले चाहे कृषि मेला गरौँ चाहे हामीले ठुलो मेला गरौँ मैले अघि नै भन्नु खाद्य गुणस्तर त्यसपछि आएर पत्रकार त्यसपछि आएर चाहिँ उपभोक्ता त्यसपछि आएर सम्बन्ध निकायका विज्ञहरू राखेर हामीले एउटा अनुगमन टिम पनि बनाउँछौँ कि किनभने त्यहाँ गएका उपभोक्ताहरूले राम्रो चिज गुणस्तर चिज खान पाएछ पाएछन् भन्ने कुराहरू आयो। अब यहाँ अस्ति सडक मसैमा चाहिँ मलाई कुरा आयो आज उद्घाटन भयो भोलि मलाई चाहिँ कुरा आयो अनि तपाईँहरूको यसमा उद्योग वाणिज्यसँग केही उछ कि छैन? छ नि हामीले त सहयोग किनभने खानेकुराहरूका कुराहरू आए या प्लास्टिकका कुराहरू आए खानेकुराहरूमा चाहिँ अब मोमोको कुरा मोमोमा कुनै किसिमको चाहिँ त्यहाँभित्र चाहिँ जुन राख्नुपर्ने चिज त्यो छैन भन्ने कुरा आयो कि त्यसै मैले तुरन्त होटल व्यवसायको साथीलाई फोन गरेर प्लास्टिक धेरै युज भएको छ अनि किन अहिले चाहिँ नि हाम्रो महिला उद्यमीले बनाएको यो नेचुरल चाहिँ दुना टपरी त्यसबाट चाहिँ प्रयोग गर्ने अनि सबै होटलहरूले प्लास्टिक प्रयोग नगर्ने भनेको त्यहाँ एक दुईवटा होटलले गर्यो। त्यसको शिकायत आयो। त्यसमा चाहिँ यिनीहरू त्यो क्वालिटीको कुरा आयो। यो कुराहरुमा आउँछ। तर यो कुराहरुले के छ भने अब यदि जसले गलत गर्छ केही दोस्रो दिनबाट केही जाने परिमार्जन भयो भनौं न, केही जाने अब हिजोको अवस्था र अर्को दिनको अवस्था र आजको अवस्थामा क्वालिटीमा केही फरक आयो भन्ने कुरा पनि आयो कि आखिर आएको कुरालाई तुरुन्त त्यसलाई चाहिँ सम्बन्धित निकाय त पहुँच त पुर्याउनु पर्यो नि। हेर्नुहोस् यसले गर्दाखेरि फेरि आगामी दिनको यो होटल व्यवसायले गर्ने यो फुड फेस्टिभल त यो त अन्तिम त होइन, तपाईहरुलाई आउने साल फेरि असर पर्न सक्छ। यसले चाहिँ अझै सजग हुनुहोस् भनेर यो कुरा हामीले चाहिँ म आफै चाहिँ त्यो सन्देश पनि दिएको। तर त्यसमा फेरि गलत गर्ने अब बिना जाने लेभलका बिना जाने उसका जाने सामानहरू राख्दाखेरि अथवा डेट एक्सपायर भएको सामान राख्दाखेरि त कारबाही त गर्नु पर्यो नि। त्यसमा चाहिँ सबै व्यवसायले चाहिँ एकदम चाहिँ सहीमा सही गरेछ भने म भन्दिनँ, किनभने मैले नेतृत्व लिँदाखेरि पनि कतिपय कुराहरूमा चाहिँ बजारमा चाहिँ छापाहरू मार्दाखेरि हो केही गल्ती गरेर पहिलो चरण दोस्रो चरण तेस्रो चरणसम्म गर्छ भने कारबाहीको जाने भागीदार हुनैपर्छ। त्यो गर भनेर हामीले सम्झिने कहाँ भन्छौँ, म भनेको पनि हो। तर व्यवसाय भनेर व्यवसाय पनि त एउटा चाहिँ आचार संहिता त बस्नु पर्यो नि। हैन, गुणस्तरीयतालाई साथ दिनुपर्छ, आम नागरिकसँग सधैँभरि सम्बन्ध राम्रो राख्नुपर्छ भन्नुभन्दा पनि कसरी हुन्छ छिटो नाफा कमाउने यस्तो भावले कहीँ चल्छ? हैन, त्यो केहीमा होला। त्यो मलाई जाँच्नु लाग्छ। अब आफ्नो मान्छे मैले भन्छु नि परिवर्तन अरूबाट हैन, परिवर्तन त आफूबाट हुनु पर्यो नि। आफूबाट परिवर्तन भयो भने अनि बल्ल अरूलाई देखाउन सकिन्छ, अरूलाई भन्न पनि सहज हुन्छ। एकात्मा त्यो होला। तर किनभने अब कतिपय कुराहरू उत्पादनसँग चाहिँ जोडिएका हुन्छ, उत्पादनबाट आएका चाहिँ फ्याक्ट्रीबाट आएका कुराहरूलाई अब त्यो सम्बन्धित व्यवसायले चाहिँ तिम्रो डेट एक्सपायर भएछ, किनभने कतिपय त अब तुरुन्त आउँदैन नि फ्याक्ट्रीबाट जाने अथवा चाहिँ जसले डेलिभरी गर्छ त्यो आजको भोलि त नहुन सक्छ। त्यसलाई एउटा चाहिँ डेट एक्सपायर भएकोलाई अब जसले व्यवसाय गर्छ जसले पसल राखेको छ त्यो डेट एक्सपायर भएकोलाई चाहिँ एउटा कुनामा राखिदिउँ न, डेस्पेट सामान भनेर चाहिँ बाहिर कार्टुनमा राखेको त सिद्धिहाल्यो नि। यहाँ त के छ भने अब डेट एक्सपायर भएको सामान एउटा कुनामा छ, अर्को साइडमा छ, अनि चान्स र मौका पर्यो भने त्यसलाई पनि प्लस गर्ने त्यो छ। हाम्रो व्यवसायमा त्यो नभएको होइन, छ त्यो देखेको छ, तर त्यो गलत हो। तर त्यसलाई चाहिँ एक्सपायर सामान भनेर चाहिँ राख्दै त अनुगमन आउँदाखेरि यसले त राखेछ भन्ने कुरा त्यो आउँछ नि। त्यसले गर्दा अलिकति तलमाथि पर्ने भनेको। अब विशेष गरी अब बुटवल एउटा आर्थिक राजधानी भनेर हामीले भनिया छ, यद्यपि नजिकै अन्तर्राष्ट्रिय विमानस्थल पनि छ, तर यसको हबीगति चल्न सक्ने स्थिति देखिया छैन। यसले गर्दा अबको भविष्य के देख्नुहुन्छ खास? होइन, भविष्य त अब यस्तो छ, भविष्य हाम्रो भन्दा पनि निजी क्षेत्र हामी उद्योग व्यवसायी हामीले त अब चलायमान हुनुपर्छ। अब यही विषयमा हामीसँग सरकारसँग हामी पैरवी, किनभने हामीले हामी मात्रै नभएर यहाँका सबै संस्था सबै संस्थाको एउटा निकाय पनि आफ्नो चाहिँ अब छाता संगठन छ, त्यो मार्फत चाहिँ हामी अब विभिन्न ठाउँमा पैरवी गर्नलाई अति किसिमको चाहिँ अब कार्यक्रम लिएर अघि बढेको पनि छ। अब हाम्रो त आर्थिक राजधानी बुटवललाई बनाउनु, किनभने अब मैले अघि नै भनेको सङ्गम स्थल हो, यहाँ चाहिँ पहाड र चाहिँ तराईको चाहिँ सङ्गम स्थल पनि भएको हुनाले अब उत्पादित वस्तुहरूलाई हामीले कमसेकम हाम्रो यहाँका बहुमूल्य जडीबुटी कृषिजन्य उत्पादनहरूलाई हामीले जाने बाहिर जाने निर्यात गर्न सक्यो भने कुन त एउटा त्यसले आर्थिक चलायमान हुन्छ नि। हिजो कुनै बेला चाहिँ कपुरकोटको टमाटर बङ्गलादेश गएको पनि हो नि, गोलमीको सुन्तला चाहिँ बङ्गलादेश गएको पनि हो नि। खै त आज हामीले के चाहियो त? हामीले जुन किसिमको परिवर्तन भने हामीले जुन किसिमको जाने महत्त्वाकांक्षा आकांक्षा लिएर हामी आयौँ, इतिहासलाई सम्झौँ न। हामी हिजोका चाहिँ स्थापना भएका उद्योगहरूका चाहिँ हकीकत आज हेरौँ न, त्यो किन बोल्नु पर्यो? बोल्नै छैन, सबै सलङ्ग देखिरहेछ। अहिलेको वर्तमान अवस्था यो त जसले एउटा राज्य हाँक्नलाई नेतृत्व लिने बागडोर लिएर बसेको छ त्यो व्यक्तिले सोच्नुपर्ने कुरा हो। हामीलाई त निष्पक्ष साथ चाहिँ निर्धक्कका साथ हामीलाई चाहिँ उद्योग व्यवसाय सञ्चालन गर्नलाई हामीलाई उहाँहरूले चाहिँ सहमति दिनुपर्छ। बाधा अडचन नीतिगत कुराहरूमा उहाँहरूले चाहिँ बाधा अडचन फुर्काइदिने, खै त त्यो कहाँ भइरहेको छ? सबै आफ्नो चाहिँ राजनीति पाटोतिर कुरा गर्दाखेरि धेरै छ खेम्ची, तर किनभने त्यो कुरा नगरौँ कसले के गरेर यहाँ कसले के गरेर के हुँदैछ। उद्योग व्यवसायलाई आज कोभिड हुँदाखेरि आज रिस लिएर उद्योग व्यवसायीहरूले आफ्नो जन उद्योग सञ्चालन खाद्य सञ्चालन गर्यो। उत्पादित भएका वस्तुहरू स्याङ्जा र पोखरा जन पठाइयो। त्यही पठाइएका साधनहरू फर्केर आउँदाखेरि पुलिसले चाहिँ रामदेर अनि बर्तुङमा रोक्ने अवस्था, चिडेखोला रोक्ने अवस्था। जब त्यही गाडीमा उसले माल लिएर गएको छ, गाडी नम्बर 23 छ, चलान नम्बर 23 छ, फर्केर आउँदाखेरि रोक्नुपर्ने अवस्था छैन नि। यस्तो नीति छ, त्यसकारणले सरकार छ कहाँ छ थाहा छैन। अब जस्तै अहिले पनि अस्थिर देखिन्छ कि सरकार, किनकि विभिन्न पार्टीका मानिसहरू मिलेर भनौँ न जुन जसरी सरकार गठन भएको छ यसले अस्थिर राजनीतितर्फ मुलुक जाँदैछ भन्छन्। राष्ट्रिय सहमतिको सरकार नहुँदासम्म काम बन्दैन भन्ने खालको। राष्ट्रिय सहमतिको सरकार भन्नाले त हामीले किनभने मलाई जहाँसम्म लाग्छ नेपाल उद्योग वाणिज्य महासङ्घको शेखर गोल्सा आउँदाखेरि जुन उहाँले अवधारणा ल्याउनु भएको छ राष्ट्रिय सरकार चाहिँ हुनुपर्छ। राष्ट्रिय सहमतिको सरकार गयो भने मात्र एउटा चाहिँ देश विकास हुनसक्छ भनेर चाहिँ हाम्रो महासङ्घ केन्द्रीय अध्यक्षले राखेको कुरा पनि हो। उहाँ अध्यक्ष हुने बेला अब उहाँ पनि चाहिँ समूह कार्यकाल त्यसपछि उहाँ चाहिँ निमर्दन महासङ्घको चाहिँ अध्यक्ष हुँदै हुनुहुन्छ। यो कुरा त हो त, निजी क्षेत्र उठाएको कुरा हो। यसले निजी क्षेत्रले उठाएको कुराहरूमा राज्यले के गर्यो त? आखिरीमा यथार्थमा राजनीतिमा भन्दाखेरि त परिवारवादका कुराहरूबाट आज चाहिँ राष्ट्र खत्तम भएन। तपाईँ हामीले देखेको कुरा हो नि। ए बाबा, हामीलाई त निर्धक्कका साथ हामीलाई चाहिँ व्यवसाय सञ्चालन गर्न देऊ। हामीले उद्योग सञ्चालन गर्दाखेरि अथवा व्यवसाय गर्दा हामीलाई निष्पक्ष साथमा चाहिँ सहयोग गर। खै त अनि आज हरेक कुरामा चाहिँ हामी त कर तिर्ने, हामी त राज्यलाई ढुकुटी तिरिरहेको छौँ। हाम्रै करबाट त ढुकुटी चाहिँ सञ्चालन गरेर हरेक कुरामा चाहिँ उहाँले चाहिँ अब उहाँका आफ्ना चाहिँ विलासिताको जीवन यथार्थ भन्दाखेरि अहिले हाम्रो चाहिँ यही रुपन्देहीको चाहिँ सेरोफेर हेरौँ न। अहिलेको अस्तिको चाहिँ योभन्दा चाहिँ प्रचण्ड पिएम हुनुभन्दा पहिला यो कुराहरू आएको थिएन र। नेपाल उद्योग महासङ्घले जिल्ला नगर उद्योग महासङ्घले कति चाहिँ काला ब्यानरहरू चाहिँ सडकमा चाहिँ निकालेर हिँडे, खै त सुनाइ थियो। अहिले चाहिँ आशावादी हामी त्यसमा छौँ। अहिले जुन सरकार बनेछ, सरकार बनेको 4 दिनमै पिएमले चाहिँ एउटा अर्थमन्त्रीलाई चाहिँ दबाब गरेर चाहिँ गभर्नरसँग बस भनेर चाहिँ जुन मैले पहिला जुन कुरा राखेँ केही कुराहरू आएको छ। तर त्यसमा पनि ठुला उद्योगीलाई मात्रै छ भन्ने, साना उद्योगीलाई सम्बोधन भएन भन्ने कुरा छ। त्यसमा पनि आशावादीसँग हामी हेरौँ। आखिरीमा उद्योगी त समस्या परेको छ त। ब्याङ्कले त केही चाहिँ कर्तृत्व गरेकै छ त उद्योग व्यवसायलाई। आज उद्योग व्यवसाय मर्यो भने त्यो ब्याङ्क बाँच्छ र? उद्योग व्यवसाय धाराशाही भइदियो भने आज त्यो ब्याङ्क पनि त धाराशाही हुने होला नि। यसमा स्वयं नेतृत्व गर्ने राज्यका अङ्गहरूले ख्याल गर्नुपर्छ। र अब हामी अन्त्यमा छौँ। यहाँको नि असाध्य व्यस्तता छ, म बुझ्छु। हरेक क्षण सेवामै यहाँ केन्द्रित हुनुहुन्छ। अन्त्यमा तपाईँ बुद्ध शब्द टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ? बुद्ध टेलिभिजन जसले हेर्नुभएको छ, किनभने जसले आवाज सुन्नुभयो, अब एउटा बुटवल उद्योग वाणिज्यको निवर्तमानको अध्यक्षको हैसियतले मलाई अवसर पनि दिनुभयो यहाँले 20 शब्द राख्ने। अब मैले आफूले गरेका कुराहरू मलाई फेरि यो अरूभन्दा पनि यो कृषि भनेपछि मलाई असाध्यै जानी, असाध्यै मेरो आत्माले जागरुक एकदम माग्छ कि। त्यही भएर मैले व्यवसाय पनि मैले अहिले म निवर्तमान भएपछि मैले केही जाने गर्नुपर्छ भनेर मैले सानो चाहिँ नेपाली लोकल एग्रो प्रोडक्ट्स भनेर चाहिँ मैले मेरो परिवारको नाममा दर्ता गरेको छु। र त्यसमा अब पहाडका उत्पादित रैथाने वस्तु र विशेष गरेर अझै जसले महिलाहरूले उत्पादन गरेका जस्तै आमाको अचार, त्यसपछि आएर यो नेचुरल दुना टपरीदेखि लिएर जस्तै अहिले यो P2 एग्रिकल्चर अनि रिसर्चमा चाहिँ हाम्रो नमुना आचार्य भन्ने हुनुहुन्छ। उहाँले त्यहाँको लेक्चर पनि हो। अहिले त्यो सिङ्गास र खाक कठौरीको मह चाहिँ उहाँले जङ्गलको मह चाहिँ लिएर उहाँले अहिले कलेक्सन गर्नुहुन्छ अनि त्यो मह अहिले म बेच्छु। त्यो जबकि भालुवाङदेखि लिएर चाहिँ घोराई राप्तीभरिको चाहिँ जङ्गलमा चाहिँ भएका चाहिँ त्यो मह उहाँहरूले चाहिँ कलेक्सन गर्नुहुन्छ। वनमौरी भन्छ, त्यो पनि मैले गरेँ। त्यसले मैले त्यो मेरो आफ्नो चाहिँ प्रोडक्टमा के छ भने महिलाहरूको प्राथमिकतालाई चाहिँ विशेष दिनुपर्छ भनेर मैले चाहिँ त्यो कुराहरू पनि मैले समावेश गरेको छु। र म के आएर जसले बुद्ध टेलिभिजन हेरेर बस्नुभएको छ, मेरो बुटवल वार्ड नंबर 9 कालिकापत्री स्थित नेपाल एग्रो प्रोडक्ट्स में एकदम रैथाने रुकुम रोल्पा हुमला जुम्बा गोलमी एकदम चाहिए पहाड़ को चाहिए नेचुरल मैं ये अवसर भी लिएको है खिम सर किनभने अवसर दिनुभयो मैं यो अवसरलाई मैले अनि ग्रहण गरेको मात्रै हो किनभने कसैलाई एकदम शुद्धता शुद्धता चाहिएको खण्डमा सम्पर्क राख्न पनि म आग्रह गर्न चाहन्छु। मलाई त्यो यहाँहरुलाई सहयोग गर्ने त्यो एउटा आशावादी पनि म राख्न चाहन्छु र मलाई अवसर दिनुभयो र बेला बेला मलाई यसरी आफ्ना चाहिँ अभिव्यक्ति चाहिँ प्रस्तुत गर्न चाहिँ यहाँ स्वयं बुद्ध टेलिभिजन परिवारले मलाई अवसर दिएको छ। आगामी दिनमा फेरि पनि यसको अपेक्षा राख्दै मेरो भनाइ यही अन्त गर्छ। समय दिनुभयो यहाँलाई धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गर्यौं उद्योगी व्यवसायको अवस्था कस्तो छ, चलायमान बनाउनका निम्ति राज्यले खेल्नुपर्ने भूमिका के हो, यी विविध सन्दर्भमा बुटवल उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष खिमबहादुर हमालसँग कुराकानी गर्यौं। उहाँसँगको कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र शंकर र नरेश भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।